पाटनको एउटै घरका दाजुभाइ हत्याकाण्ड कृष्ण मन्दिर निरी। भिडियो बनाउनु त त्यस्तो विधि मन थिएन, तर पनि बनाइहाल्नु नि त, एउटा भनेर बनाएको। अब यो पहिलाको खबर सुन्दाखेरि, कुरा सुन्दाखेरि त अलिकता त्यो मर्नी केटाले कै गल्ती हो, धेरै त्यस्तो चाहिँ गर्न हुने थियो नि जस्तो लागेको थियो होइन। अब यो पछिल्लो भिडियो देख्दाखेरि चाहिँ यति त्यो केटाले हतियार लिएर आएको थिएन भनेदेखि र चाहिँ त्यो केटाको ज्यान जान्थ्यो। त्यो हतियार लिएर आएको भरै त्यो केटो बाँचेको हो। बुढाबुढीले त्यसै भन्दैन थिए पहिला पहिला, स्याल मार्नु जानु छ भने बाघको खजाना बोक्नु भनेर आफ्नो आत्मा सुरक्षाको लागि भने पनि लिएर आछ र त्यो केटो बचेको हो। यस्तो पिटेको छ, यस्तो पिटेको छ, त्यो केटाको बाँच्ने आधारै कुनै देखिँदैन थियो। त्यतिसम्म पिटेको छ। त्यो एउटा जनावर मान्छेको जस्तो रूपै थिएन, त्यो राक्षस, एउटा राक्षसले गर्ने व्यवहार गरेको थियो त्यो मर्ने दुईजनाले। आफ्नो ज्यानको सुरक्षा गर्नु सक्यो केटाले, हतियार बोकेर मान्छे मार्नु ठिक हो भन्न खोजेको त होइन मैले, तर आफ्नो ज्यानको सुरक्षा त गर्नु पऱ्यो नि। मार्नै खोज्छ भने त त्यसलाई पनि त मार्नु पऱ्यो नि। जसको पनि आफ्नो जिउ बचाउनु त जसले पनि खोज्छ। हेर्नुहोस् त, त्यस्तरी ढुङ्गामा माथिबाट तल फ्याली पनि अझै त्यहाँ आएर कुटेको छ। कसैले किन यसो गरे भन्दाखेरि त्यसलाई धम्क्याएको छ। अर्को एउटा हेलमेट बोक्ने केटाले त गइहाल त भनेको छ। उसको गुरु भएर त्यो एउटालाई मार्नै खोजेको थियो, मर्नी थियो केटा। त्यो हतियार लिएर त्यसको आत्मा सुरक्षाको लागि भन्छु म त, आत्मा सुरक्षाको लागि त्यति हतियार बोकेर आएको थिएन भने केटो मर्थ्यो। आखिर त्यहाँ एकजना न एकजना मर्नु थियो। अब त्यो केटो मर्नु थियो जसरी पनि भने ती दुईजना मरे। एउटा पशुको जस्तो, राक्षसको जस्तो व्यवहार गरेका थिए ती दुई तिनजनाले। आखिर आफ्नो आत्मा सुरक्षा गर्यो केटाले। यसलाई चाहिँ धेरै अनर्थ लिन हुँदैन भन्छु म चाहिँ। त्यसले आत्मा सुरक्षा गरे हो। अब ती मर्ने दुईजना केटाको बाबुआमालाई असाध्यै पिर छ। त्यो जसलाई पनि पर्छ, ठिक छ, पिर पर्यो, तर के गर्नु अब, छोराहरू नै त्यस्ता। अब कसैलाई मार्न खोज्छन् भने त अब मरे, अब के गर्नु।